नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। प्रधानमन्त्री प्रचण्डले देशको संघीय संरचना अनुसार सातवटै प्रदेशमा विज्ञान प्रयोगशाला तथा अनुसन्धान केन्द्रको स्थापना गरिने बताउनु भएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टको 34 वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै प्रचण्डले प्रदेशको विशेषता अनुसार यस्ता अनुसन्धान केन्द्रको स्थापना गरिनुपर्ने विचार व्यक्त गर्नुभयो। दोस्रो संविधान सभाबाट जारी संविधानलाई सर्वस्वीकार्य बनाउन संविधान संशोधन विधेयक संसदमा दर्ता गरिएको स्पष्ट पार्नुभयो। मुलुकको विकासका लागि भारत र चीनसँग त्रिदेशीय साझेदारी हुनु जरुरी रहेको उहाँको भनाइ थियो। एकपटक प्रधानमन्त्रीको पदभार ग्रहण गरेदेखि नै मेरो ध्यान विज्ञानसँग सम्बन्धित विषयहरूमा र विकाससँग सम्बन्धित विषयहरूमा बढी केन्द्रित भएको छ। म आफै पनि एउटा विज्ञानको विद्यार्थी हुनुको नाताले विज्ञान र प्रविधिको विकास नभइकन जनता र राष्ट्रको समृद्धि र विकासको कल्पना गर्न सकिँदैन। अहिलेको युग आफै विज्ञान प्रविधिको युगको रूपमा रहेको छ। विश्वले यो क्षेत्रमा ठुल्ठुला क्रान्ति गरिसकेको छ र त्यसको असर र प्रभावबाट कुनै पनि राष्ट्र र समाज अछुतो छैन। हामी सबै त्योसँग घनिष्ठ रूपले जोडिएका छौँ। तर हाम्रो आफ्नै यो क्षेत्रको विकासको निम्ति योगदान के कति छ त? नेपाल राज्यले, सरकारले यो क्षेत्रको विकासको निम्ति र विज्ञान र प्रविधिको विकासको माध्यमबाट सामान्य जनताको सेवा गर्ने, उनीहरूको जीवनलाई समृद्ध बनाउने, राष्ट्रलाई, राष्ट्रको पहिचानलाई माथि ल्याउन के कति गर्यो भन्ने कुरा बढी महत्त्वपूर्ण छ। यति बेला हामी सबै राजनीतिज्ञले पनि र वैज्ञानिकहरूले पनि सोच्नुपर्ने बेला त्यो साइन्स लर्निङ सेन्टर एउटा केन्द्रमा बन्यो र सातवटै प्रदेशमा त्यस्ता अनुसन्धान केन्द्रहरू बने भने र ती सबै प्रदेशको विशेषता अनुसार त्यहाँको प्रकृतिले हामीलाई के दिएको छ, कल्चरले हामीलाई के दिएको छ, त्यसको आधारमा अनुसन्धानको प्रक्रिया अगाडि हामीले बढाउन सक्यौँ भने त्यो ठुलो कन्ट्रिब्युसन हुनसक्छ। राष्ट्रिय समझदारीको साथ संविधानको स्वीकार्यता बढाउँदै तिनवटा निर्वाचन सम्पन्न गर्ने र राजनीतिक एउटा स्थिरताको वातावरण बनाउने अनि विकास र समृद्धितिर केन्द्रित हुने अहिले प्रचुर सम्भावना छ। नास्टका कुलपति समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले 2073 सालको प्रकृति संरक्षण पुरस्कार झापाको जमुनाबारी सामुदायिक वन उपभोक्ता समूहलाई प्रदान गर्नुभयो। पुरस्कारको राशि ₹2,00,000 रहेको छ। यसै गरी 1,00,000 राशिका दुई पुरस्कार क्रमशः विज्ञानतर्फ धनुषाका डाक्टर मनोज कुमार यादव र प्रविधितर्फ सिन्धुपाल्चोकका डाक्टर सुरेन्द्रलाल श्रेष्ठलाई प्रदान गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संविधान संशोधन विधेयक विरुद्धको आन्दोलनलाई देशव्यापी बनाउने भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको बालकोट निवासमा सोमबार बसेको एमाले स्थायी कमिटी बैठकले आन्दोलनलाई देशव्यापी बनाउने निर्णय गरेको हो। एमालेका प्रवक्ता योगेश भट्टराईले आन्दोलनलाई सातवटै प्रदेशमा थप प्रभावकारी र देशव्यापी बनाउने निर्णय भएको जानकारी दिनुभयो। राजनीतिक दललाई राजनीतिक कार्यक्रम निर्वाध ढङ्गले सम्पन्न गर्न पाउने सुनिश्चितता गर्न सबैसँग अपिल गर्ने निर्णय गरेको उहाँले जानकारी गराउनुभयो। नेकपा एमाले स्थायी समितिको बैठकले सरकारद्वारा संसदमा पेस गरेको संविधान संशोधन सम्बन्धी विधेयक यो राष्ट्रघाती विधेयक हो भन्ने कुराको फैसलासहित यो विधेयकको विरुद्धमा सञ्चालन भएको आन्दोलनलाई थप प्रभावकारी बनाउने र यसलाई देशव्यापी बनाउने निर्णय गरेको छ। यो सिलसिलामा सातवटै प्रदेश र मुलुकका मुख्य सहरमा केन्द्रित भएर अब हामी विशाल जनप्रदर्शन र आमसभा गर्ने तयारीमा अगाडि बढ्नेछौँ र त्यो आमसभाको मिति केही दिनभित्र हामी घोषणा गर्नेछौँ। साथै बैठकले यो आन्दोलनलाई बिथोल्नका निम्ति सरकारी तवरबाट भएका ज्यादतीहरू कुप्रचारहरूको भण्डाफोर गरेको छ। पहाड र मधेसलाई विभक्त गर्ने र साम्प्रदायिक र सामाजिक सद्भावलाई भड्काउने खालका कतिपय अभिव्यक्ति सरकारी तर्फबाट आएका छन्, सरकारका उच्च ओहदाका मानिसहरूबाट आएका छन्, त्यसको निन्दा र भर्सना गरेको छ। साथै देशका विभिन्न ठाउँमा नेकपा एमालेका कार्यालयहरूमाथि तोडफोड गर्ने, नेताहरूको घरमाथि तोडफोड गर्ने र नेकपा एमालेको कार्यक्रमहरूलाई अवरोध सिर्जना गर्ने जस्ता कामहरू पनि भएका सूचना प्राप्त भएका छन्। बैठकले त्यसको निन्दा गरेको छ र कुनै पनि राजनीतिक दलको कार्यक्रमलाई
निर्विवाद ढङ्गले सम्पन्न हुन दिनको निम्ति सबैसँग अपिल गरेको छ र खास गरिकन नेपाल सरकारसँग त्यस्ता कार्यक्रमहरूमा यथेष्ट सुरक्षाको प्रबन्ध गर्न र राजनीतिक गतिविधिमा कुनै रोकटोक लगाउने खालका गतिविधिमाथि नियन्त्रण गर्न पनि सरकारको हामीले गम्भीर ध्यान आकर्षण गरेका छौँ। साथै यो विधेयकका विरुद्धमा संसदमा जति पनि राजनीतिक शक्तिहरू अहिलेसम्म हामी एक ठाउँ उभिएका छौँ, थप पार्टीहरूलाई तर थप सांसदहरूलाई समेत यो विधेयकको विरुद्धमा एकताबद्ध गर्दै अगाडि बढ्ने निर्णय गरेको छ र आन्दोलनलाई देशव्यापी रूपमा अगाडि लाने निर्णय गरेको छ। यसै बिचमा एमालेकै तराईया मधेसतिरबाट प्रतिनिधित्व गर्ने सांसदहरूको फरक भर्सन आयो भने मोबाइल त्यसमा पार्टीको केही धारणा छ? नेकपा एमालेको पहाडबाट प्रतिनिधित्व गर्ने होस्, तराईबाट प्रतिनिधित्व गर्ने होस्, हिमालबाट कुनै पनि जनजाति बाहुन क्षेत्री कुनै पनि समुदायबाट प्रतिनिधित्व गर्ने सांसद जनप्रतिनिधिहरू केन्द्रीय कमिटीका सदस्यहरू नेकपा एमालेका कुनै पार्टी कमिटीका सदस्यहरूले अहिलेको पार्टीको धारणाभन्दा भिन्न मत कहीँ पनि राखेका छैनन् र यो पार्टीको सर्वसम्मत निर्णय हो। दाइ अर्को कुरो चाहिँ यस्तै भारत सरकारले चाहिँ संविधान संशोधनको त्यस विषयमा हामीले छलफल गऱ्यौँ। खास गरिकन भारतको सरकारको पक्षबाट भारतीय दूतावासको तर्फबाट समेत यस सन्दर्भमा जुन वक्तव्य जारी भएको छ यो एकदमै चिन्ताको विषय हो, यो दुःखद विषय हो। नेपालको संविधानको मुख्य पक्षलाई स्वागत नगर्ने र सामान्य कुरालाई म चाहिँ उत्साहित भएर वक्तव्य दिने कुरा एउटा कूटनैतिक मर्यादाको विपरीत हो। तर नेपालको राजनीतिक मुद्दाको समाधान हामी आफै नेपाली जनताले गर्छौँ, यहाँको संसदले गर्छ, सरकारले गर्छ। तर नेपालका राजनीतिक पार्टीहरूका नेतालाई बोलाएर जमघट गर्ने, उनीहरूलाई चाहिँ भोजभतेर गर्ने, निर्देशन गर्ने जस्ता कुराहरू जो सार्वजनिक माध्यमबाट हामीले सुनेका छौँ यो खेदजनक कुरा हो। तर यस्तो नगर्नको निम्ति पनि हाम्रो बैठकले सम्बन्धित सबैलाई ध्यान आकर्षण गरेको छ। सरकारको तर्फबाट कतिपय फर्मली त आएको छैन, तर यो चुनाव र यो संशोधनको कुरालाई सँगसँगै चाहिँ एमालेसँग डिलिङ गर्ने वार्ता गर्ने भन्ने कुराहरू विषयमा केही यसमा हाम्रो पार्टीको संसदमा प्रस्तुत भएको यो विधेयक राष्ट्रघाती छ, यसलाई फिर्ता लिनुहोस्, चुनाव घोषणा गर्नुहोस्, एमाले त्यसमा तयार छ। संसदमा पेश भएको संशोधन विधेयक विरुद्ध संसदमा भएको दल र थप पार्टी एवं सांसदहरूलाई समेत एकताबद्ध बनाएर जारी आन्दोलनलाई प्रभावकारी बनाउने भट्टराईको भनाइ थियो। स्थानीय विकास मन्त्री हितराज पाण्डेले अल्पसङ्ख्यक र पिछडा वर्गको हितका लागि सरकारले विशेष योजना ल्याउन चाहेको बताउनु भएको छ। राष्ट्रिय समावेशी आयोगको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि सामाजिक न्याय तथा मानवाधिकार समितिले गरेको परामर्श छलफलमा राष्ट्रिय समावेशी आयोगले अपाङ्ग, ज्येष्ठ नागरिक, श्रमिक, किसान, सीमान्तीकृत एवं विपन्न वर्गका बारेमा विशेष कार्यक्रम ल्याउने बताउनुभयो। कार्यक्रममा सामाजिक न्याय तथा मानवाधिकार समितिका सभापति सुशील कुमार श्रेष्ठले राष्ट्रिय समावेशी आयोगले विपन्न वर्गका समुदायको लागि काम गर्नुपर्नेमा जोड दिनुभयो। परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले मुलुकको निकासका लागि भनेर सरकारले संविधान संशोधन प्रस्ताव ल्याएको भन्दै यसलाई अतिरञ्जित नगर्न प्रमुख प्रतिपक्षी दल एमालेलाई आग्रह गर्नुभएको छ। सोमबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा मन्त्री डाक्टर महतले सरकारले देशले निकास पाउँछ भनेर नै संशोधन प्रस्ताव ल्याएको उल्लेख गर्दै यसलाई कसैले पनि अतिरञ्जित नगर्न आग्रह गर्नुभयो। उहाँले हिजो एमाले अध्यक्ष केपी शर्मा ओलीले हस्ताक्षर गरेर अहिलेकै जस्तो प्रस्ताव ल्याउँदा राम्रो हुने तर यो सरकारले ल्याउँदा कसरी नराम्रो हुने भन्दै प्रश्न गर्नुभयो। संविधान संशोधन प्रस्तावलाई प्रतिपक्षी दल र मधेस केन्द्रित दलहरूले विरोध गरिरहने हो भने मुलुक झनै सङ्कटमा फस्ने उहाँको भनाइ थियो। तर एकातिर विपक्षीले नराम्रो मात्रै होइन, यो त हामी त विखण्डनकारी, यस्तो खाले बहस अतिरञ्जना चाहिँ दुर्भाग्यपूर्ण कुरा हो। हामीलाई चित्त बुझेर बहस गर्न सकिन्छ, तर समग्र एउटा चाहिँ त्यसरी पार्टी यत्रो जिम्मेवार नेपाली कारण हामीले चाहिँ यो देशको राष्ट्रियताको लागि के मात्रै गरेका छैन हाम्रो नेतृत्व, हामीले सबै खाले जुन खाले प्रवृत्तिहरू छ एकदमै ठुल्ठुला कुरा कूटनीतिक टेबलमा राखेका छ। नेपालको हित, नेपालको स्वार्थ कहीँ कतै सङ्कोच नमानिकन आफ्नो विश्वासका साथ यी कुराहरू हाम्रो देशलाई आवश्यक छ, तपाईँहरूले गर्नुपर्छ भने यसरी राखेको छ। त्यहाँ नबोल्ने, सडकमा चर्को कुरा गर्नुपर्छ, कसैले चाहिँ सुरुङ्ग युद्ध गर्ने, कसैले चाहिँ सडकमा राष्ट्रियता घर्काउने, तर त्यहाँ कुरा नगर्ने, जहाँ कुरा चाहिँ गर्नुपऱ्यो त्यहाँ कुरा नगर्ने।
त्यसकारण यो खाले बाटोबाट देशलाई राम्रो गर्दैन। उच्च स्तरीय प्रशासन सुधार तथा अनुगमन समितिले परम्परागत शैलीबाट संविधानले परिकल्पना गरेको दिगो शान्ति विकास सुशासन र समृद्धि सहज नहुने ठहर गरेको छ। समितिले सोमबार सिंहदरबारमा प्रधानमन्त्री प्रचण्डलाई बुझाएको उच्च स्तरीय प्रशासन सुधार तथा अनुगमन प्रतिवेदन 2073 यस्तो ठहर गरेको हो। नागरिकका सासु र सरोकारका कुरालाई सम्बोधन गरी चुस्त र प्रभावकारी सेवा प्रवाहन सार्वजनिक प्रशासनको विद्यमान संरचना कार्य शैली प्रणाली एवं मूल्याङ्कन प्रणालीमा आमूल सुधारको खाँचो पनि औँलाएको छ। अब प्रशासनिक पुनर्संरचना पनि संहिताको सिद्धान्त गर्नुपर्ने अवस्था छ। त्यसैले प्रतिवेदनमा सङ्घमा मन्त्रालयका संख्या प्रदेशमा मन्त्रालयका संख्याहरूको पनि निर्धारण गर्ने गरी सुझाव प्रस्तुत गरेका छ। त्यसै गरी अब कर्मचारीलाई नतिजामुखी सेवामुखी हुने प्रयोजनको निम्ति गर्नुपर्ने अहिलेको विद्यमान ऐन कानुनमा गर्नुपर्ने सुधारका विषय पनि प्रस्ताव गरिएको छ। त्यति मात्र होइन, यो अहिलेको संविधानलाई कार्यान्वयनमा लैजानलाई के कुन किसिमले चाहिँ प्रशासनिक ढाँचाहरू तयार गर्यो भने प्रभावकारी हुन्छ ती विषयहरू पनि सम्बोधन गरिएको छ। अहिले समग्र सेवा प्रवाहको स्थिति के छ त्यसको समीक्षा गरिएको छ। त्यसैले यो प्रतिवेदनमा मूल कुरो अब एउटा सङ्घीय संरचनामा जाँदा आवश्यक पर्ने कर्मचारीहरूको समायोजन कसरी गर्ने यी कुराहरूलाई सम्बोधन गरेर प्रतिवेदन प्रस्तुत गरिएको छ। प्रतिवेदन बुझ्दै प्रधानमन्त्री प्रचण्डले संविधान कार्यान्वयन गर्न सरकार दृढ रहेको भन्दै यसका लागि राजनीतिक दलबीच थप सहमति सहकार्य र एकताको खाँचो रहेको बताउनुभयो। अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो, बिदा दिनुहोस्, नमस्ते।